जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत गर्नका लागि पालिका चुनावमा मतदान गर्न नेपाली कांग्रेस सभापति देउवाको आह्वान। गठबन्धनलाई निरन्तरता दिनुपर्ने अवस्था भएको धारणा। नेपालको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको आम निर्वाचन पर्यवेक्षण समिति नेपालको तर्क। मत माग्न जाँदा दलीय गीत गाउने र माइकको चर्को स्वरका कारण मतदाता असन्तुष्ट भएको उल्लेख। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु। आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने, आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने निर्वाचन आयोगको चेतावनी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 1 दिवसीय भ्रमणका लागि नेपाल आउँदै। भ्रमणमा द्विपक्षीय भेटदेखि नागरिक अभिनन्दन लगायतको कार्यक्रम रहेको जानकारी। र 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सन्जु चौधरीको निधन। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत र सुदृढ गर्ने पालिका चुनावको महान अभियानमा सहभागी भई मतदान गर्न आह्वान गर्नुभएको छ। मौन अवधि सुरु हुने केही घण्टा बाँकी रहँदा एक अपिल जारी गरेर देउवाले पालिका संघीय शासन प्रणालीको आधार स्तम्भ र चुनाव लोकतन्त्रको बलियो आधार भएको बताउनु भएको छ। अपिलमा सभापति देउवाले अरू कुरा गर्छन्, हामी काम गर्छौं भन्दै भोट माग्नु भएको छ। हरेक नागरिकका सुख दुःखमा साथ दिने र आफ्नै घर आँगनमा सरकारको अनुभूति गराउने राज्य संयन्त्रको रूपमा स्थानीय सरकार भएको भन्दै उहाँले निरन्तर लोकतान्त्रिक संघर्षको यात्रामा रहेको कांग्रेसका उम्मेद्वारलाई मत दिन आग्रह गर्नुभएको हो। 5 दलीय गठबन्धनमा आबद्ध कांग्रेसका सभापति देउवाले अपिलमा कांग्रेसको रुख चिन्हका लागि मात्रै मत माग्नु भएको छ। गठबन्धनलाई जिताउन अपिल नगरे पनि उहाँले संविधानलाई कुल्चेर पटक पटक संसद विघटन गरी अधिनायकवादी शैली प्रदर्शन गरेपछि 5 दलीय गठबन्धन बनेको र यो चुनावमा समेत गठबन्धनलाई निरन्तरता दिनुपर्ने अवस्था भएको बताउनु भएको छ। आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले नेपालको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको जनाएको छ। जियोकले मंगलबार काठमाडौँमा निर्वाचन सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै विगतका निर्वाचन भन्दा यसपटकको स्थानीय तह निर्वाचनमा कानुनी तथा व्यावहारिक जटिलता बाहेक निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको पाइएको जनाएको हो। राजनीतिक दलका कार्यकर्ता चुनावी प्रचार प्रसारमा संयमित भएका कारण मतदाताले सुरक्षित महसुस गरेको जियोकले जनाएको छ। पर्यवेक्षणका क्रममा राजनीतिक दलका कार्यकर्ताबीच आपसमा खासै तिक्तता, द्वेष र घृणाको अवस्था नपाइएको, प्रचार प्रसारमा विगतका निर्वाचन भन्दा संयमित भएको पाइएको तथा उम्मेदवारी छनौटमा भएको असन्तुष्टिका कारण उम्मेदवारी दर्ताका दिन दलभित्रै केही ठाउँमा झडप भएको पाइएको छ। निर्वाचन आचार संहिता पालनामा राजनीतिक दल तथा सरकारवाला सचेत भए तापनि उम्मेदवारी दर्ताका दिन उम्मेदवारबाट शक्ति प्रदर्शन गर्ने ध्येयले बाजागाजा, ठूला ब्यानर र झण्डासहित निर्वाचन कार्यालयमा उपस्थित भएको पाइएको जियोको रिपोर्ट टिमका सदस्य मोहन आचार्यले जानकारी दिनुभयो। उहाँले मत माग्न जाँदा दलीय गीत गाउने र माइकको चर्को स्वरका कारण मतदाता असन्तुष्ट भएको पर्यवेक्षणबाट देखिएको बताउनुभयो। जिल्लाको गोर्खा नगरपालिकामा नेपाली कांग्रेसको आधिकारिक उम्मेदवार विश्वदेव श्रेष्ठलाई आफ्नै कार्यकर्ताको कुटपिटका कारण सामान्य चोटपटक लागेको घटनासँगै उक्त दलले उनको आधिकारिक उम्मेदवारी खोज्दै राजन पन्तको नाम दर्ता भएको पर्यवेक्षणबाट देखिएको छ।
र खास गरी सिन्धुपाल्चोकमा नेकपा माओवादी केन्द्रको आधिकारिक र विद्रोही उम्मेदवारको चाहिँ समर्थकहरूबीच आपसी झडप हुँदाखेरि माओवादी कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालय तोडफोड भएको देखिएको छ। सिन्धुपाल्चोककै बलिफिलमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच उम्मेदवारी दर्ताको दिन सामान्य झडप भएको परीक्षणबाट देखिएको छ। र यसरी हेर्दाखेरि छिटफुट घटनाहरू बाहेक ठुलो खालको घटनाहरू चाहिँ यसपटक देखिएको छैन। अत्यन्तै शान्तपूर्ण रूपमा चाहिँ निर्वाचनको तयारी अगाडि बढिरहेको देखिन्छ। यसै अन्तर्गत चाहिँ मैले आचार संहिताको पालनाको सन्दर्भमा चाहिँ धेरै हदसम्म आचार संहिताको गत यसभन्दा अगाडि भएको निर्वाचनहरूको भन्दा अलि बढी कडाई रूपमा आचार संहिताको पालना भएकै देखिन्छ। र केही छिटफुट घटनाहरू बाहेक खास गरी राजनीतिक दलहरूले चाहिँ निर्वाचन आचार संहिता पालना गरेको भेटिएको छ। आएको अनुगमन टोलीले ठाउँ ठाउँमा आचार संहिता विपरीतको प्रचार सामग्री हटाएको पाइएको छ। यदि हटेर गऱ्यो भने सुरक्षाकर्मी लगाएरै भए पनि हटाएको, दिनभरि पर्चा पम्पलेट टाँगिएको छ भने एकरी रातभरि टाँगिएको छ भने पनि दिनभरि चाहिँ लागेर भए पनि हटाएको देखिएको छ। त्यसले गर्दाखेरि अत्यन्तै सकारात्मक चाहिँ परिवर्तन भएको देखिएको छ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचनमा विभिन्न दलहरू नेताहरूले एक अर्काप्रति गरेको टिप्पणीप्रति चासो देखिएको बताउनुभयो। त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासका लागि निर्वाचन स्वच्छ हुनुपर्ने उल्लेख गर्दै निर्वाचनलाई स्वच्छ भयरहित र शान्तिपूर्ण बनाउन सबै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। स्थानीय निर्वाचन गर्दाखेरि स्थानीय तहका आफ्ना सरोकारहरू, आफ्ना समस्याहरू, आफ्नै नेतृत्वको विकासका सम्भावनाहरूलाई खोजबिन गर्ने, पत्ता लगाउने र त्यसलाई प्रशस्त गर्ने एउटा वातावरण निर्माण हुनुपर्ने हो। तर अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू, केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ धावा बोलिरहनु भएको छ, जुन ढङ्गले उपस्थित हुनुभएको छ, जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ, जुन स्तरमा, अघि कपिलजीले त हेड स्पिच नै भन्नुभयो, म भन्नु नभन्नु, तर जुन स्तरमा उहाँहरूको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ, त्यो एउटा धेरै आशान्वित हुने कुरा छ जस्तो मलाई लाग्यो। आयो कुरा कि त्यो पछिको त अध्ययन हुन त बाँकी नै छ। त्यो चाहिँ कति खर्च हो, कहाँ कति झडप भयो। मैले हिजै न्युज हेरेको थिएँ, सुनसरीमा होला, सुनसरीको कुन ठाउँ हो मलाई थाहा छैन, मैले बिर्सेँ। त्यो एउटा धार्मिक प्लेस हो। त्यहाँ एकजनाले आत्महत्या गरेछन् एक चुनावको लफडामा। उनलाई धेरैपल्ट बोलाइयो कि एउटा स्वतन्त्र उम्मेदवार नेपाली काङ्ग्रेसबाट टिकट पाउनुपर्ने, मैले पाएन भनेर उनले गरे। उनलाई धेरैपल्ट बोलाएर गरे दबाब। अब यस्तो केसहरू त हुन्छ। र वास्तवमा के हुन्छ भन्दाखेरि मैले अघि नै भने कि लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ। त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ। फेरि म त्यही मर्निङ वाकको कुरा अस्ति पनि उठाएको थिएँ, आज पनि उठाउँदैछु। हामी मेरो एकजना मसँग गार्ड हुनुहुन्थ्यो, उहाँ पनि आस्नु उभियो। एकजना महिला दौडेर आइन् अनि उनको श्रीमानले कहाँ दौडेकी भनेर चाहिँ कराए। अनि त्यो महिलाले के भन्नु भने, होइन मलाई त जानु दिनुपर्छ, म त जान्छु गाउँमा माइतीसँग एकचोटि भेट। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उम्मेदवारी दर्तादेखि निर्वाचन पूर्वका समयमा 60 बढी उम्मेदवारलाई आचार संहिता उल्लङ्घन गरेकोमा स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्नेलाई निर्वाचन कानुन अनुसार कारबाही हुने बताउनुभयो। गृह मन्त्रालयले चुनाव विरोधी गतिविधि गर्नेलाई कारबाही हुने जनाएको छ। चुनाव बिथोल्ने, शान्ति र सहिष्णुता खलबल्याउने तथा मतदातालाई स्वतन्त्र रूपले आफ्ना प्रतिनिधि छनौट गर्ने अवसरलाई प्रभावित पार्ने जो कोही पनि कानुन बमोजिम कारबाही हुने गृहले निकालेको विज्ञप्तिमा उल्लेख छ। केही राजनैतिक दल तिनका प्रतिनिधि तथा उम्मेद्वारबाट चुनाव प्रसार प्रसारका नाममा आपसी द्वन्द्व, विवाद तथा झैँ झगडाका छिटफुट घटना घट्ने गरेका आचार संहिताको प्रतिकूलका क्रियाकलाप भइरहेका सूचना प्राप्त भइरहेको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्त, स्वच्छ, निष्पक्ष, धाँधली रहित तथा भयरहित वातावरणमा सम्पन्न गर्न सहयोग गर्नु सबैको कर्तव्य रहेको र कानुन विपरीतका गतिविधिमा संलग्नको सुरक्षा निकायबाट सूक्ष्म निगरानी गरिरहेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्रमणि पोखरेलले निकालेको विज्ञप्तिमा उल्लेख छ।
वैशाख 30 गते देशभर एकै चरणमा पालिकाको चुनाव हुँदैछ। चुनावको सुरक्षा व्यवस्थापनका लागि देशभर झन्डै 2,60,000को संख्यामा सुरक्षाकर्मी र 3 लाख कर्मचारी खटिएका छन्। यातायात व्यवस्था विभागले अनलाइन आवेदन दिएको 15 दिनमा नै सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा दिन पाउने गरी तयारी गरेको छ। विभागले जेठ 4 गतेबाट लाइसेन्सको आवेदन खुला गरी 15 दिनमा नै सेवाग्राहीले कार्यालयमा सम्पर्क गर्न सक्ने व्यवस्था गर्न लागेको हो। यो सँगै यसअघि 2 वर्षसम्म लाइसेन्सको परीक्षा दिन प्रतीक्षा सूचीमा बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ भने यस अघिका लाइसेन्सका लागि परीक्षा दिन बाँकी रहेकाको परीक्षा लिइसक्ने विभागमा महानिर्देशक नवराज घिमिरेले बताउनुभयो। आगामी दिनमा विभागले प्रणालीबाट नै मुलुकभरको सेवा कार्यालयमा आवेदन लिन सक्नेछन्। आवेदकले आवेदन दिँदा कुनै पनि सेवा कार्यालयमा सम्पर्क मिति 15 दिनभन्दा बढीको नहुने र सो समयभन्दा बढी लाग्ने देखिएमा आवेदन नलिने गरी सिस्टम विकास गर्न लागेको विभागका महानिर्देशक घिमिरेले बताउनुभयो। यसले गर्दा हाल देखिएका लामो समय प्रतीक्षा सूचीमा बस्नुपर्ने अवस्थाको अन्त्य हुने उहाँको भनाइरहेको छ। आउँदो जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय राजपत्रमा प्रकाशित भएको छ। सरकारले परीक्षणका रूपमा आउँदो जेठ 1 गतेदेखि प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। त्यही निर्णय आज मंगलबार राजपत्रमा प्रकाशित भएको हो। यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुनेछ। तर कार्तिक 16 देखि माघ 15 गतेसम्म कार्यालय बिहान 9:30 बजेदेखि दिउँसो 4:30 बजेसम्म हुनेछ। वैशाख 30 गति हुने स्थानीय तहको निर्वाचनका लागि बाँके र बर्दियाको नेपाल भारत सीमा नाका आज रातिदेखि बन्द हुने भएको छ। भारतसँग जोडिएका बाँके र बर्दियाका सीमा नाका 72 घण्टाका लागि बन्द गर्न लागि बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो। यही शुक्रबार हुने स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित बनाउन भन्दै आज राति 12 बजेदेखि वैशाख 30 गते राति 12 बजेसम्मका लागि नेपाल भारत सीमा नाका बन्द गरिने प्रमुख जिल्ला अधिकारी खत्रीले बताउनुभयो। यसअघि खुला सीमाका कारण चितवन निर्वाचनका बेला सुरक्षा चुनौती बन्न सक्ने भएकाले निर्वाचन अघि 72 घण्टासम्म सीमा नाका बन्द गर्ने निर्णय भएको थियो। नेपालगञ्जबाट जुम्ला आउने एती तारा एयरको जहाज समयअघि नै यात्रु छाडेर उडेपछि स्थानीय प्रशासनले कारबाहीको लागि सिफारिस गरेको छ। जुम्ला आउन नेपालगञ्जबाट टिकट काटेको तर आफूलाई छाडेर जहाज समय अघि नै उडाएको भन्दै गोविन्द बहादुर महतले बाँके प्रशासन कार्यालयमा निवेदन दिनुभएको थियो। निवेदन प्राप्त भएसँगै बाँके प्रशासनले यति एयरलाइन्सलाई कारबाही गर्न नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जलाई पत्रचार गरेको हो। चन्दननाथ नगरपालिका 7 का महतले जहाज बोर्डिङ भइसकेपछि आफूलाई छाडेको भन्दै जाँचका लागि बाँके प्रशासनमा निवेदन दिएको बताउनुभयो। टिकटमा दिउँसो 1 बजेको समय दिएको छ तर समय अघि नै जहाज उडाउँदा समस्या भयो। यसबारेमा विमानस्थलका कर्मचारीबाट सहयोग नपाएपछि जिल्ला प्रशासनमा गएको हुँ उहाँले भन्नुभयो। नेपालगञ्जमा यति एयरलाइन्सका स्टेसन म्यानेजर दिलीप कार्कीले मौसमका कारण जहाज केही चाँडो उडाइएको बताउनुभयो। गोविन्द बहादुर महत बोर्डिङ गरेर बाहिर जाँदा छुटेका स्टेसन म्यानेजर कार्कीको भनाइ छ। आफू मानव अधिकार तथा सामाजिक रूपान्तरण अभियान काहु राष्ट्रका कार्यरत व्यक्ति भएको र जहाजले छोड्दा चुनावमा पर्यवेक्षकको काम प्रभावित हुन सक्ने बताउनुभयो। आउँदो जेठ 6 गतेदेखि नयाँ श्रम स्वीकृति र वैधानिकीकरण मार्फत हुने श्रम स्वीकृति पनि अनलाइनबाट मात्र हुने भएको छ। यसअघि भौतिक रूपमा कार्यालयमै उपस्थित भएर लिनुपर्ने व्यक्तिगत नयाँ श्रम स्वीकृति र वैधानिकीकरण मार्फत लिने श्रम स्वीकृति पनि अनलाइनबाट लिन मिल्ने भएको हो। यसअघि गएको माघदेखि नै पुनः श्रम स्वीकृति अनलाइनबाट मात्र लिन मिल्ने व्यवस्था भएको थियो भने वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृति पनि अनलाइनबाटै प्रदान भइरहेको छ। यसअघि वैधानिकीकरण मार्फत दिइरहेको श्रम स्वीकृतिलाई पनि व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिक सरह श्रम स्वीकृति दिने निर्णय भएको छ। आयोगले थोरै मतदाता रहेका पालिकाहरूमा जेठ 5 अगावै निर्वाचित पदाधिकारीहरूको शपथ लगायत काम गर्ने तयारी गरिएको छ। धेरै मतदाता रहेका र महानगरपालिकाहरूमा अघिल्लो पटक जस्तो धेरै दिन
नलगाइने आयोगले जनाएको छ। वैशाख 30 गते देशभर एकै चरणमा हुन लागेको निर्वाचनमा 1,77,33,723 मतदाता रहेका छन्। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले आउँदो शुक्रबार हुने मतदानका लागि आज मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म मौन अवधि लागू गरेको हो। मौन अवधिमा आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन मौन अवधि तोकिएको आयोगले जनाएको छ। यो अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने किसिमका कुनै पनि गतिविधि गर्न पाइने छैन। दल, उम्मेद्वार लगायतले प्रचारसहित भेला गोष्ठी गर्न नपाउने आचरण निर्देशिकामा उल्लेख छ। मतदान स्थलको 300 मिटर वरपर दल तथा उम्मेद्वारले प्रचार सामग्री राख्न पाउने छैनन्। सामाजिक सञ्जाल वा अरू माध्यमबाट पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचार सामग्री राख्न, पोस्ट गर्न, सेयर गर्न नपाइने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमा नाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियमअनुसार नै सीमा नाका बन्द गर्ने गरेछ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा गरिएको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै भोलिदेखि जाँड-रक्सी बिक्री वितरणमा पनि रोक लगाइएको छ। यसैगरी निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको मत परिणाम एक साताभित्रै सार्वजनिक गरिसक्ने तयारी गरेको छ। एक आयुक्तका अनुसार 7 दिनभित्रै मतगणना सक्ने गरी तयारी गरिएको छ। आउँदो जेठ 5 गते स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिँदैछ। सोही अनुसार आयोगले 7 दिनभित्रै मत परिणाम सार्वजनिक गरिसक्ने तयारी गरेको हो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मङ्गलबार प्रचार प्रसारको अन्तिम दिन विभिन्न राजनीतिक दलका स्वतन्त्र उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा मतदान गर्नको लागि आकर्षक र भड्किला नारा आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गरेको पाइन्छ। यो निर्वाचनमा प्रायजसो सबै उम्मेद्वारले आफूले जिते तलब भत्ता नलिने उद्घोष गरेको छन्। उनीहरूको पहिलो प्रतिबद्धता नै तलब भत्ता सामाजिक काममा लगाउने वा नलिने भन्ने रहेको छ। तलब भत्ता लिदिन भन्नुको अर्थ राज्य कोषको रकम लिदिन भन्नु हो, अर्थात् आफू जनप्रतिनिधि भएमा राज्यको सेवा सुविधा नलिनु हो। तर राज्य कोषबाट लिएर वितरण गर्छु भन्नु मतदातालाई मूर्ख बनाउनु हो। राज्य कोषबाट आफूले तलब भत्ताको भाउचरमा हस्ताक्षर गरेर खातामा राख्ने र त्यो रकम आफ्नै भोट बैंक बढाउन खर्चने गरेको विगतको प्र्याक्टिस रहेको छ। विगतमा पनि निर्वाचनको बेलामा यस्तै प्रतिबद्धता गरिएको थियो। निर्वाचन जितेर गएपछि राज्य कोषबाट तलब भत्ताको रकम लिएर सङ्घ संस्थामा वितरण गरिएको प्रशस्त उदाहरण नेपालगञ्जमा रहेका छन्। आगामी वैशाख 30 गते नेपालगञ्जका मतदातालाई फेरि 5 वर्षको लागि आफूलाई जिताए तलब भत्ता लिदिन वा सामाजिक कार्यमा लगाउँछु भन्दै उम्मेद्वार आउँदैछन्। उनीहरूले फेरि पनि 5 वर्षसम्मका लागि गुमराहमा राख्न सक्ने भएकाले मतदाता स्पष्ट हुन आफ्नो विवेक प्रयोग गर्न आवश्यक देखिन्छ। राप्रपाबाट नेपालगञ्ज उपमहानगरमा मेयरमा उम्मेदवारी दिनुभएका नन्दलाल वैश्यले आफूप्रति नेपालगञ्जका मतदाताको राम्रो रेस्पोन्स रहेको बताउनु भएको छ। उम्मेदवारी दिएपछि नेपालगञ्ज उपमहानगरको 23 वटै वडाहरूमा घर दैलो गरेर जनतासँग आफू प्रत्यक्ष भेटमा आफूलाई अत्यन्त स्नेह गरेको अनुभूति भएको बताउनु भएको हो। उहाँले नेपालगञ्जका मतदाताले आफूलाई न्याय गर्ने दाबी समेत गर्नुभयो। उहाँले आफू निर्वाचित भएमा उपमहानगर प्रमुखको तलब भत्ता नलिने प्रतिबद्धता गर्दै पहिलो नम्बरमा राख्नु भएको छ। आफूले पाएको तलब भत्ता जनताहरूलाई नै सहयोग गर्ने घोषणा गर्नु भएको छ। उहाँले नेपालगञ्ज उपमहानगरको वडा नम्बर 15 मा कोणसभा गर्दै जनताहरूलाई भेटघाट गरेर बजार क्षेत्रमा करिब सबैतिर बाटोघाटोको विकास भइसकेको तर गाउँमा विकास नभएको कारणले अबको विकास गाउँतिर गर्नेमा जोड दिने बताउनु भएको छ। स्थानीय तहको निर्वाचनका बेला बाँके र बर्दियामा 4 दिन मदिरा निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाँके र बर्दियाले सोमबार सूचना प्रकाशित गरी
निर्वाचनका बेला हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रण गर्न हि वैशाख 27 गते राति 12 बजेदेखि वैशाख 30 गते निर्वाचन सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण र सेवन पूर्ण रूपमा निषेध गरिएको छ। सूचना विपरीतको कार्य गरेको पाइएमा कानुन बमोजिम कारबाही हुने समेत प्रशासनले जनाएको छ। नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2376 पीसीआर परीक्षणका क्रममा 11 जना र 1258 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 जना निको हुँदा हालसम्म नेपालमा 9,67,823 जना निको भएका छन्। हाल नेपालमा 185 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्धको जन्मस्थल लुम्बिनी आउने भएका छन्। पटक पटक नेपाल भ्रमण गरिसकेका मोदी पहिलो पटक लुम्बिनी आउन लागेका हुन्। उनी सन् 2014मा नेपाल भ्रमणमा आउँदा समेत लुम्बिनी भ्रमणमा जान चाहेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री मोदीको भ्रमणको कार्यतालिका फाइनल गर्न नेपालले भारतलाई पठाइसकेको तर उताबाट त्यो फाइनल गरेर आउन बाँकी रहेको छ। यता भारतीय दूतावास स्रोतले भने प्रधानमन्त्रीको 1 दिवसीय भ्रमणमा द्विपक्षीय भेटघाटदेखि नागरिक अभिनन्दन लगायतको कार्यक्रम रहेको जानकारी दिएको छ। 2566औं बुद्ध जयन्ती रूपन्देही कपिलवस्तु र नवलपरासीमा गरी 5 दिनसम्म मनाइने भएको छ। कोरोना महामारीका कारणले लगातार 2 वर्षसम्म औपचारिक समारोहबीच मनाउन नसकेको बुद्ध जयन्ती यसपटक जेठ 1 गतेदेखि 4 गतेसम्म विभिन्न कार्यक्रम गरी मनाइँदैछ। लुम्बिनी विकास कोषले बुद्ध जयन्तीकै अवसर पारेर लुम्बिनीमा निर्माण सम्पन्न भएको 5000 क्षमताको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सञ्जु चौधरीको मृत्यु भएको छ। मंगलबार ललितपुरको लुबु स्थित भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनको घरमा सञ्जु मृत भेटिएकी हुन्। यस्तै खेलाडी स्वर्गीय सञ्जु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदमा मंगलबार अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको थियो। चौधरीको पार्थिव शरीरमा सांसद एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले फूलमाला तथा अबिरबाट श्रद्धाञ्जली अर्पण गरेका हुन्। यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय झण्डा र राष्ट्रिय खेलकुद परिषदको झण्डा उडाउनुका साथै अबिर तथा फूलमालाले श्रद्धाञ्जली व्यक्त गरेका छन्। यस्तै राखेपका विभागीय प्रमुखहरू नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ, ओलम्पियन संघका अध्यक्ष दीपक विष्ट, कर्मचारीहरू, खेलाडी तथा खेल कर्मीहरूले श्रद्धाञ्जली व्यक्त गरेका थिए। भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनले सञ्जु निकै मेहनती खेलाडी भएको र निधनले निकै क्षति पुगेको बताएका छन्। अनि गर्मी छ गुरु नेपालगञ्जमा खान मन लाग्दैन भन्यो। स्वाभाविकै गर्मीमा 2-3 किलो घटेकै हुन्छ नेपालगञ्जमा अहिलेको सिजनमा। अनि अस्ति एसियाडको सेलेक्सनको लागि आएको अनि म गुरुकै बस्छु नि त। अनि अहिले उता हाम्रो सकिल गुरु पनि लास्ट इयर कोरोनाले देखिनुभयो। कोच पनि छैन उता, एक्लै अरू खेलाडी पनि छैन लोड अनलोड गर्ने होइन। अनि मिठु गुरु पनि यतै बसेर ट्रेनिङ गर भन्नुभयो। बस्छु गुरु म यहीँ भनेर सेलेक्सन खेल्यो, सेलेक्सन भयो पनि। अनि अब 3-4 गते क्षेत्रीय खेल्न जाने कुरा थियो कि डेट तोकेपछि क्षेत्रीय खेलेर आउँछु गुरु नेसनलसम्म यहीँ बस्छु भन्दै पनि हुन्छ बस। पहिला पनि बसेकै हो, आउँदाखेरि पहिला पनि बसिरहन्थ्यो। अस्ति नेसनलको बेला पनि मैकै बसेको थिएँ 4-5 दिन। करियरलाई लिएर त्यस्तो चिन्ता गर्नुपर्ने स्थिति मैले देखेकै थिएन। अब जुन लेभलको खेलाडी हो उसले जहाँ चाहे त्यहाँ उसले करारमा जब पाउँथ्यो, जुन विभागबाट खेल्छु भने पनि पाउँथ्यो हैन। 19औं एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा सामेल हुन सञ्जु काठमाडौँ आएकी थिइन्। उनी एसियन गेम्सका लागि प्रारम्भिक छनौटमा परेकी थिइन्। बाँके घर भएकी सञ्जुले 13औं सागमा महिला 59 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पछि पार्दै स्वर्ण जितेकी थिइन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा साँधै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत गर्नका लागि पालिका चुनावमा मतदान गर्न नेपाली काङ्ग्रेस सभापति देउवाको आह्वान। गठबन्धनलाई निरन्तरता दिनुपर्ने अवस्था भएको धारणा। नेपालको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको आम निर्वाचन पर्यवेक्षण समिति नेपालको तर्क। मत माग्न जाँदा दलीय गीत गाउने र माइकको चर्को स्वरका कारण मतदाता असन्तुष्ट भएको उल्लेख। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु। आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने, आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने निर्वाचन आयोगको चेतावनी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 1 दिवसीय भ्रमणका लागि नेपाल आउँदै। भ्रमणमा द्विपक्षीय भेटदेखि नागरिक अभिनन्दन लगायतको कार्यक्रम रहेको जानकारी। र 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सन्जु चौधरीको निधन। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै